7 minutes every day with God ma tapa sabai jana lai swagat gardai ma Heman bhai jai mesi ra aaja ko din ma tapa lai euta aradhana sanga jodieko tapa ra maile garnu parne euta karya cha ani tyo karya ko bare ma ma tapa lai bataunu chahanchu ra agwai garnu chahanchu tapa hami sabai jana thaha cha hami aradhako ra hum hami la isai chai arule bhaneko ho isai jamaat le athawa येशुमा विश्वास नगर्नेले हामीलाई इसाई अथवा क्रिश्चियन भनेर भन्ने गर्छ बारमा एक दुई ठाउँमा येशूको चेलाहरूलाई इसाई भनियो भनेर पनि भनेको छ प्रेरितको पुस्तकमा तर परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा आराधकहरू हो तिमीहरू मेरो प्रजाहरू हो तिमीहरू मेरो राजकीय पुजारीगिरीहरू हो तिमीहरू स्वर्गीय राजदूतहरू हो भनेर तपाईँ र मलाई थुप्रै नाम दिएको छ अनि त्यो सबै नाउँहरूमध्ये मलाई पर्सनली मनपर्ने चाहिँ एउटा आराधक म चाहिँ एउटा आराधक हुँ भनेर मनपर्छ सायद तपाईँहरूलाई पनि मनपर्छ होला र यो आराधना हामी व्यक्तिगत रूपले गर्छौँ परिवारमा गर्छौँ मण्डलीमा गर्छौँ हाम्रो सङ्गतिहरूमा गर्छौँ हाम्रो दिन दिनको जीवनमा हामी आराधना नगरी बस्न सक्दैनौँ तर यसो भन्दैमा के तपाईँ र मैले गरेको आराधना परमेश्वरमा ग्रहण योग्य छ त परमेश्वरलाई हाम्रो सबै आराधनाहरू आराधनासँग जोडिएको बाजा गाजाहरू हामीले बजाउने हाम्रो इन्स्ट्रुमेन्ट बाजाहरू होइन के यो सबै कुरा परमेश्वरमा ग्रहण योग्य छ त मैले एकपल्ट एउटा ट्रेनिङ सेसन ट्रेनिङ भएको थिएँ अलिक अगाडि दुई चार वर्ष अगाडि होला अनि त्यहाँनिर थुप्रै अरू अगुवाहरू पनि आएका थिए अनि हामीले मैले टी ब्रेकमा चाहिँ सबै अगुवाहरूको माझमा एउटा प्रश्न त्यहाँनिर खडा गरेँ अथवा सोधेँ यसै इन्फर्मल्ली के कस्तो रियाक्सन आउँछ कस्तो खालको प्रतिक्रिया आउँछ मैले भने के हामीले गर्ने आराधनासँग न्याय हामी जोड्न सक्छौँ अर अङ्ग्रेजीमा इज जस्टिस रिलेटेड टु वर्सिप अर वर्सिप क्यान बी रिलेटेड विथ द जस्टिस भनेर मैले सोधेको थिएँ अथवा हामीले गर्ने आराधना चाहिँ हामीले हाम्रो न्यायसँग के यसको कुनै सम्बन्ध छ भनेर सोद्धाखेरि एउटा 16 वर्ष जति आराधनामा अगुवाई गरिसकेको पास्टरज्यूले भन्नुभयो हँ हुँदैन यसको रिलेसनै छैन भन्नुभयो अनि त्यस पछाडि अरूहरूले पनि विभिन्न प्रकारको मिश्रित विचारहरू धारणाहरू राखे अनि तर मलाई प्रश्न आयो 16 वर्ष आराधनामा अगुवाई गरिसकेको पास्टरज्यूले त्यसो भन्दाखेरि म छक्कै पनि परेँ अनि एकछिन पनि नसोचिकन उहाँले मिल्दैन भन्नुभयो अनि मलाई परमेश्वरको यो वचन याद आयो आमोस 5:23-24 म तपाईँहरूको लागि पढिदिन्छु आजको यस दिनमा तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख फेरि पढिदिन्छु है तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न परमप्रभु भन्दै हुनुहुन्छ म तिमीहरूको वीणाहरूको सङ्गीत सुन्न चाहन्न तर न्यायलाई चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला चाहिँ बगिरहोस् वाट अ वन्डरफुल स्क्रिप्चर इज दिस अनि यो स्क्रिप्चर यो वचन सुन्दाखेरि तपाईँलाई मलाई लाग्दैन हाम्रो आराधना हाम्रो सङ्गीतहरू परमेश्वरलाई चढाइने सङ्गीतमय आराधनाहरू परमेश्वरले सुन्नुहुन्न सुन्नुहुन्नको मतलब के हो हि सेड आई डोन्ट एक्सेप्ट इट म यो कुरालाई ग्रहण गर्दिनँ जबसम्म तिमीहरूको जीवनबाट न्याय नदिएर धार्मिकता चाहिँ तिमीहरूको जीवनमा कहिले नसुक्ने खोलाहरू चाहिँ बगिरहँदैन नि तबसम्म तिमीहरूले बजाएको मिठो धुनहरू तिमीहरूले गाएको मिठो धुनहरू यी सबै कुराहरू व्यर्थ गर्छन् र यदि हामीले चढाएका आराधनाको शब्दहरू आराधनाको सङ्गीतमय धुनहरू गीतहरू शब्दहरू यदि परमेश्वरले सुन्दैन भने परमेश्वरले त्यो कुरालाई एक्सेप्ट गर्दैन भने तपाईँ के यो कुराले केलाई अङ्कित गर्दछ भन्दाखेरि तपाईँ र म सायद आराधक होइनौँ होला अझै पनि है अझै पनि तपाईँ र म सायद सङ्घर्ष गर्दै गरेको विश्वासीहरू होला परमेश्वरको वचनलाई नसुन्ने परमेश्वरको आज्ञालाई पालना नगर्ने है अनि यहाँ यस्तो छ वास्तवमा आराधनासँग यदि हामीले न्यायको कुराहरूलाई तुलना गर्न थाल्यो भने न्यायको कुरामा त मूल्याङ्कन भन्ने कुराहरू आउँछ होइन मूल्याङ्कन आफूले आफूलाई मूल्याङ्कन मैले के गरिरहेको छु कसो गरिरहेको छु म कसरी चलिरहेको छु भन्ने कुराहरू जब न्याय भन्ने शब्द अनुसार मूल्याङ्कन गरिन्छ तपाईँले जब कोर्टमा तपाईँ यदि अदालतहरूमा जानुभयो भने न्यायाधीश बसेको हुन्छ अनि न्यायको कुराहरू गर्दाखेरि त्यहाँ मूल्याङ्कन हुन्छ प्रमाणहरू जुटाइने कुराहरू हुन्छ यदि तपाईँ र मेरो आराधकको जीवनमा पनि न्यायको शब्दहरू आउने साथ आफूले आफूलाई मूल्याङ्कन अनि कुनै पनि व्यक्तिले आफूले आफूलाई मूल्याङ्कन गरेर म त खतम रहेछु म त यस्तो रहेछु भन्न हामीलाई खासै रुचि लाग्दैन है हामीलाई त्यो कुराहरूमा खासै हामीलाई वास्ता पनि हुँदैन तर बाइबलको धेरै पुस्तकहरूमा हामीलाई न्यायको बारेमा परमेश्वरको वचनले हामीलाई स्पष्ट मार्गनिर्देशन गरेको छ प्रियहरू है अन्यायमा परेका कुराहरू अन्याय गर्ने कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ हामीहरूको मण्डलीहरू
मा मण्डलीको आराधनाहरुमा संगीतको सुर ताल हैन नमिल्दा आराधना खल्लो भयो भन्छौ हैन आराधनामा संगीतको प्रकारहरु नमिल्दा खेरि कस्तो आज त आराधना खल्लो भयो भन्छौ हैन अनि हामीले आराधना टोलीले लगाएको लुगाहरु मिल्यो कि मिलेन हाइट राखेर बसे कि बसेन बाजाको तार मिल्यो कि मिलेन यी कुराहरुमा हामी एकदमै गर्छौ र छिट्टो हामी न्याय गरिहाल्छौ ए खतम भयो आज यस्तो भयो आज उस्तो भयो भनेर हामी भन्ने गर्छौ अझै आराधना अगुवाई गर्ने व्यक्तिको क्षमता र चरित्रमाथि पनि हामी धावा बोल्दछौ तर के हामीले कहिले आफूले आफूलाई मूल्याङ्कन गरेको छौँ मैले चाहिँ न्याय गरेको छु कि छैन मैले अरूको के गरिरहेको छु यो अन्याय मण्डलीभित्र पनि हुनसक्छ र मण्डली बाहिर पनि हुनसक्छ नयाँ नियमको याकुबको पुस्तकमा हाम्रो वास्तविक चरित्रतालाई देखाइएको छ यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगाहरू लगाएर तिनीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिनीहरूले त्यो राम्रो लुगा लगाउने मानिसलाई आदर गरेर यहाँ बस्नुहोस् न भनेर टेबलहरू कुर्सीहरू छुट्याइदिन्छ तर झुत्रे झाम्रालाई उपर गएर बस भन्छ त्यो चाहिँ अन्याय हो प्रियहरू के त्यसो गर्दाखेरि हाम्रो न्यायकर्ता परमेश्वर खुसी हुनुहुन्छ हाम्रो व्यवहारदेखि यदि हामीले पनि याकुबको पत्रमा लेखे जस्तै व्यवहारहरू अरूलाई गर्छौँ भने के हामीले न्यायकर्ता परमेश्वर हामीले खुसी तुल्याएको छौँ जहाँनिर असमानताको कुराहरू आउँछ जहाँ समान व्यवहारहरू हुँदैन त्यहाँ अन्याय हुन्छ प्रियहरू है त्यसको परमेश्वरले असमानता चाहनुहुन्न उहाँले समान व्यवहार सबैलाई न्याय गरेको चाहनुहुन्छ यसैको पुस्तकमा पनि हामीलाई स्पष्ट छ उपवास बस्छौ तर तिमीहरूले भोकाहरूलाई केही गर्दैनौ नाङ्गोहरूलाई केही दिँदैनौ लगाउनु दिँदैनौ अनि बास नभएकोहरूलाई कुनै सेल्टर दिँदैनौ बास दिँदैनौ भने तिमीहरूले बसेको उपवास केही कामको छैन भनेर हामीलाई बाइबलले भन्दछ प्रियहरू त्यस कारणले यदि तपाईँहरू म परमेश्वरको चेलाहरू हौँ आराधकहरू हौँ परमेश्वरको अच्छा अनि राम्रो अनि एकदमै हामी असल उहाँको छोराछोरी हुँ भने तपाईँहरू मेरो जीवनबाट न्याय नदीजै बग्नुपर्छ प्रियहरू धार्मिकता तपाईँहरू मेरो खोला जस्तै कहिले नसुक्ने हुनुपर्छ र मात्र परमेश्वरमा तपाईँहरू म ग्रहणयोग्य हुन्छौँ विश्वासयोग्य हुन्छौँ उहाँको मनपर्दो छोराछोरी हुन्छौँ आजदेखि उसो यो व्यवहारलाई हामीले याद गरौँ र परमेश्वरको आशिष हाम्रो जीवनमा बग्न दिनेछौँ सबैलाई धन्यवाद जय मसीह कति भएछ